अब केही कुराले छुट्छ, केही कुरा मनमुटाव हुन्छ, तर हामी बिच कहिले त्यस्तो भएन। हामी एकअर्कालाई एकदमै बिलिभ गर्छौँ, ट्रस्ट गर्छौँ। आज हामी तपाईहरुमाझ अहिलेकी चर्चित नृत्यकार आस्मा विश्वकर्मा सम्बन्धी सामग्रीहरू लिएर उपस्थित भएका छौं। आशा छ यो हाम्रो प्रस्तुतिलाई मन पराइदिनुहुन्छ भन्ने। त्यसो त साहित्य, संगीत मानव सभ्यता सँगसँगै विकास हुँदै आएको हो। मान्छेको हरेक सुख दुःख या त चाडपर्व र विभिन्न संस्कारहरूमा गीत संगीतको प्रयोग हुँदै आइरहेको छ। जन्म संस्कार, विवाह संस्कार, चाहे मृत्यु संस्कार नै किन नहोस्, हामीले कुनै न कुनै रूपले गीत संगीतको प्रयोग गर्दै आइरहेका हुन्छौं। सो त गीत संगीतसँग जोडिएर आउने पाटो हो नृत्य। नृत्यले अझै गीत संगीतलाई जीवन्त पार्छ। गीत संगीत र नृत्य भनेको अन्योन्याश्रित रूपमा एक अर्काको परिपूरकको रूपमा सधैँ रहेको कुरा यहाँहरू समक्ष अवगत गराइराख्न आवश्यक छैन। आज हामीले चर्चा गर्न लागिरहेको प्रतिभा हो आफ्नो नृत्य कौशलताले लाखौं दर्शक र शुभचिन्तकहरूको मन जित्दै निरन्तर रूपमा अघि बढिरहनु भएकी नेपालको सबैभन्दा प्रथम बी-बोइङ गर्ल आस्मा विश्वकर्मा। आस्मा विश्वकर्मा सामाजिक सञ्जालमा सर्वाधिक दर्शकहरूले खोजिराख्ने एउटा पात्र हुन्। उनले नृत्यकला प्रस्तुत गरेका गीतका भ्युजहरू सामाजिक सञ्जालमा करोडौं पटक हेरिएका छन् र सेयर पनि गरिएका छन्। काठमाडौँ नगरमा आजभन्दा 24 वर्ष अघि 4 जना सन्तानमध्ये सबैभन्दा पहिलो सन्तानको रूपमा जन्मिएकी हुन् आस्मा विश्वकर्मा। उनको एक भाइ र 2 जना बहिनीहरू रहेका छन्। आस्मा विश्वकर्मा सानोमा ज्यादै छुच्ची र चञ्चले थिइन्। सानोमा आस्मा चकचक गरिरहने र भाइ बहिनीहरूलाई पिटिरहने गर्थिन्। उनको बुवाको अनुसार सानोमा बिरामी भएर 5 घण्टासम्म अचेत भएकी थिइन् रे। काठमाडौँको कान्ति हस्पिटलले उपचार सम्भव छैन भनेर घर फर्काएको थियो। तर भनिन्छ नि, जन्म, मृत्यु र विवाह सबै ईश्वरको हातमा रहन्छ। सायद ईश्वरको चाहना आस्मालाई नयाँ जीवन दिएर भविष्यको चर्चित नृत्याङ्गना बनाउनु थियो। त्यसैले आस्माले मृत्युलाई पराजित गरेर नयाँ जीवन बाँचिन्। सानोमा गीत बजेपछि कम्मर मर्काएर गीतको भाव अनुसार अनुहारको एक्सप्रेसन सहित नाचिहाल्थिन् आस्मा विश्वकर्मा। सायद गीत संगीत प्रतिको बढ्ता झुकावको कारणले गर्दा नै हुनुपर्छ पढाइमा आस्मा लट्ठु थिइन्। यतिसम्म कि कक्षा 6 मा त उनी 3 चोटि समेत फेल भएकी थिइन्। नृत्यबाट सबैको प्रशंसा बटुलिरहेकी आस्मालाई कक्षा 6 को 3 पटकको असफलताले भने निराश र दुखी बनायो। आफ्नो नृत्य कलाको प्रशंसा गर्नेहरूले पनि अब कुरा काट्न थाले। घरमा बुवा र आमाहरू पनि उनको असफलताले निराश भएका थिए। उनलाई पनि पढाइप्रतिको आफ्नो कमजोरीपनले हिंताबोध भयो। तब उनले आफ्नो कुरा काट्ने साथीहरूलाई पढेर केही गरेर देखाइदिने इख पलायो। तब उनले नृत्यमा जस्तै पढाइमा पनि कडा परिश्रम गर्न थालिन्। अन्ततः उनको परिश्रम खेर गएन। उनी त्यसपछिका हरेक परीक्षाहरूमा कहिले पनि दोस्रो हुनु परेन। साहित्य, संगीत, कला र नृत्यको नशा कुनै पनि नशाभन्दा कम हुँदैन। नृत्यको दुर्व्यसनी आस्माले पढाइप्रति निरन्तरता भने दिन चाहिनन्। उनले +2 उत्तीर्ण गरेपछि नृत्यमै आफ्नो सपना र सुन्दर भविष्य देख्न थालिन्। तर उनका बुवा आमा भने छोरीले पढेर जागिर खानुपर्छ भन्ने मान्यता राख्थे। तर आस्मा परिवारको इच्छा विपरीत हिँडिन्। हाम्रो समाज पुरातन सामाजिक संरचना अनुरूप निर्माण भएको समाज हो। अझै पनि हाम्रो समाजमा गीत संगीत र नृत्य प्रतिको धारणा उति सकारात्मक पाइँदैन। समाजले के भन्ला, कसो भन्ला भनेर त्यतिकै बस्यो भने नवीन सृजनाको उदय र प्रतिभाको आगमन सम्भव हुँदैन। तर आस्मा ती समाजका नकारात्मक टिप्पणीको पछि लागिनन्। आस्माले आफ्नो मनोबल गिर्न दिइनन्। उनी आफ्नो लक्ष्य अनुरूप निरन्तर अघि बढिरहन्। कला र सृजनाको पाटोलाई अनुपादक क्षेत्र मानिन्छ। कुनै पनि बुवा आमा अपवाद बाहेक आफ्ना सन्तानहरू कला र सृजनाको पाटोमा लागेको मन पराउँदैनन्। आस्माको बुवा आमाले उनलाई धेरै रोकछेक गर्यो। यतिसम्म कि आस्माले नृत्य अभ्यास गरिरहेको स्टुडियोमै गएर लाठी भाँचिने गरी पिट्दै पिट्दै घरमा ल्याएर 5 दिनसम्म कोठामा थुनेर राख्यो। तर जिद्दी र आँटिली आस्माको अगाडि आफ्नो घर परिवार तगारो बन्न सकेन।
अन्तत आज उनी जस्ता नृत्य मन पराउने हजारौँ युवाहरूको प्रेरणाको स्रोत बनेकी छिन्। एउटा कलाकारको लागि स्वास्थ्य अवस्था अनुकूल हुनु नितान्त जरुरी छ। उनले पनि आफ्नो शरीरलाई सुव्यवस्थित राख्न दैनिक कडा एक्सर्साइज गर्छिन्। पहिले विभिन्न सामग्रीहरू किन्ने पैसा हुँदैन थियो। त्यो बेला उनी घरका भित्ताहरूमा सिँढी र भुइँमा आफू अनुकूल व्यायाम गर्थिन्। त्यति बेला नेपालमा बिबोइङ डान्सको उति विकास भएको थिएन। विभिन्न सिडी र घरेलु उपायका अतिरिक्त सामाजिक सञ्जालमा हेरेर घरमै बिबोइङ डान्सको अभ्यास गर्थिन्। यसरी अभ्यास गर्दा उनी पटक पटक शरीरका विभिन्न भागमा चोट लागेर घाइते समेत भएर ओछ्यान परेकी छिन्। अझै पनि उनको खुट्टाको लिगामेन्ट र सोल्जरको मांस च्यातिएको ठाउँमा दुखिरहन्छ। जब उनी एक्लै विभिन्न स्टेजहरूमा सोलो प्रस्तुति दिन्थिन्, उनको प्रतिभा देखेर कार्टुन क्रूका सबिन कार्की र सरोज अधिकारीले उनको नृत्य कौशलता मन पराएर आफ्नो समूहमा लाग्न अनुरोध गर्यो। कार्टुन क्रूको सदस्यको रूपमा आमन्त्रण गरेपछि आस्माले आफू जस्तै नृत्यलाई माया गर्नेहरूको सङ्गत प्राप्त गरिन्। त्यो सङ्गत फलदायी र सोचे भन्दा राम्रो भयो। सुरुमा त आस्मालाई कार्टुन क्रूमा 6 जना केटाहरूको माझमा आफू एक्लै केटी काम गर्न असहज भयो। तर कार्टुन क्रूहरूको सदस्यको हार्दिकतापूर्ण व्यवहारले भने सजिलो भयो। हाल उनी यो समूहमा संलग्न भएको झन्डै 1.5 दशक जति भइसक्यो। अहिले आस्मा त्यस डान्स समूहको महत्त्वपूर्ण सदस्यको रूपमा स्थापित भएकी छिन्। आस्मालाई अहिले नृत्यबाटै आफ्नो परिचयलाई स्थापित गर्न र व्यक्तिगत खर्च मेन्टेन गर्न मात्रै नभई घर व्यवहारमा बुवा आमालाई मद्दत गर्न पनि आम्दानी भइरहेको छ। उनी नृत्य आफ्नो सपना जपना रहेको भन्दै आफ्नो हरेक नसामा नृत्य रहेको बताउँछिन्। उनको नृत्यको जोडी सरोजसँग नृत्य गर्न सबैभन्दा सजिलो र रमाइलो लाग्ने उनी बताउँछिन्। त्यसो त बजारमा आस्मा र सरोजको प्रेम सम्बन्ध रहेको हल्ला पनि नरहेको होइन। तर उनी सरोज आफ्नो ग्रुपको लिडर र एक आत्मीय मित्र मात्रै भएको बताउँदै हल्लाको पछि नलाग्न आफ्ना फ्यानहरूलाई अनुरोध गर्छिन्। पहिले आफ्नो करियर इम्पोर्टेन्ट भएकाले प्रेम र विवाहको बारेमा सोची नसकेको उनी बताउँछिन्। आफ्ना केटी साथीहरू नभएकाले सरोजसँग मात्रै नभएर कार्टुन क्रूका समूहका सबै मेम्बरहरूसँग नजिक रहेको उनी बताउँछिन्। सुन्दर डान्स कौशलता र सुन्दर मुहार भएकाले उनको रूप र नृत्यबाट हुरुक्क हुनेहरू धेरै रहेका छन्। सुन्दर वस्तु होस् या सुन्दर मान्छे नै किन नहोस्, आफ्नो बनाउन चाहनेहरू धेरै हुन्छन्। आस्मालाई पनि आफ्नो बनाउन चाहनेहरू धेरै रहेको स्वीकार्दै भन्छन्। प्राय दिन बिराउँदै प्रेम प्रस्तावहरू आइरहन्छ। पछिल्लो समय आस्मा विश्वकर्मा आफ्नो परिचयको दायरालाई अलिक बृहत बनाउने सोचमा रहेकी छिन्। उनले युएनआई टेली चलचित्रमा आफ्नो अभिनय कौशलता प्रस्तुत गरिसकेकी छिन्। त्यसो त उनले त्यसभन्दा अघि पनि हाई स्कुल र 21 लभ सिरिजहरूमा आफ्नो अभिनय कौशलता प्रस्तुत गरिसकेकी थिइन्। त्यसो त उनलाई ठुलो पर्दामा खेल्ने प्रस्तावहरू पनि नआएको होइन। तर चित्तबुद्धो कथा नभेटिएर चाहिँ ठुलो पर्दामा नखेलेको उनी बताउँछिन्। नारी सशक्तिकरण सम्बन्धीको राम्रो स्क्रिप्ट पाए भविष्यमा ठुलो पर्दामा पनि अभिनय गर्ने इच्छा रहेको उनी बताउँछिन्। कलाको कुनै निश्चित भूगोल वा सिमाना हुँदैन। आस्माको प्रतिभाको चर्चा गर्नेहरू र उनको नृत्य मन पराउने फ्यानहरू चाइना, भारत र अस्ट्रेलिया लगायतका देशहरूमा पनि छरिएर रहेका छन्। आस्मा आफ्नो नृत्य कौशलताकै कारण विश्वका विभिन्न देशहरूमा समेत आफ्नो कला प्रस्तुत गर्न पुगिसकेकी छिन्। छोरीको सफलता देखेर खुसी लागेको उनको बुवा बताउनुहुन्छ भने उनकी आमालाई भने पहिला छोरीले नृत्य सिक्न लाग्दा रोकछेक गरेको कुरा सम्झिँदा हिंताबोध हुन्छ। कार्टुन क्रू डान्स समूहमा लाग्न प्रस्ताव आउँदा सबैभन्दा खुसी लागेको बताउने आस्मा विश्वकर्मालाई सबैभन्दा दुःख चाहिँ कार्टुन क्रू डान्स समूहबाट कार्टुन क्रूका लिडर मध्येका एकजना सबिन कार्कीले कार्टुन क्रू छोड्दा लागेको बताउँछिन्। आस्मा भावुक हुँदै भन्छिन्, सबिन मेरो डान्स पार्टनर मात्रै थिएन, ऊ मेरो माइती पनि थियो। उसलाई मैले भाइटिका समेत लगाइदिने गरेको थिएँ। आस्मालाई भर्खरै मात्रै भारतीय टेलिसिरियलका स्थापित निर्माताले टेलिसिरियल खेल्ने प्रस्ताव राखेका थिए। तर उनलाई आफ्नो जन्मभूमि क्रू र परिवार छाडेर जानै नसक्ने बताउँदै भन्छिन्, जति छु जस्तो छु देशभन्दा टाढा कतै गएर सङ्घर्ष नगरी आफ्नै देशमा गर्छु।
आसमा क्रू डान्ससम्मको हिरा हो भन्दै लिडर सरोज अधिकारी भन्छन् ऊ इमान्दार, मेहनती र क्षमतावान छिन्। आसमाले केही समय अघि एक अन्तर्राष्ट्रिय गीतमा गरेको डान्सले नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै चर्चा कमाएको थियो। कति विदेशीहरूले आसमालाई तिम्रो डान्सले गर्दा नेपाल चिने भनेर समेत म्यासेज गरेका थिए। विभिन्न सामाजिक सञ्जालहरूमा आफ्नो फोटो र डान्सलाई लिएर मान्छेहरूले नकारात्मक र अश्लील प्रतिक्रियाहरू लेखिरहँदा दुःख लाग्ने बताउँदै उनी भन्छिन् बेला बेला त हृदयबाटै अब डान्स गर्न छोड्छु भन्ने भावना पनि आइरहन्छ। परिश्रम, लिडरप्रतिको विश्वास, आफ्नो धैर्यता, समर्पण र आफ्नो पृष्ठभूमिले गर्दा पनि आज आफूले यतिसम्मको सफलता पाएको आसमा विश्वकर्मा बताउँछिन्। आसमालाई आफू आफ्नो परिचय कलाकारको रूपमा दिन चाहन्छिन्। भविष्यमा पनि डान्स र कलाकारितामै केन्द्रित भएर लागिराख्ने उनको सोच रहेको छ।